छुट्टै यहाँ बनाएर अनि पछि लिएर आएर यहाँ जोड्यो भने भन्छ मिसले फेरि राम्रो छ भन्छ किन भनिन्छ अघि नै त्यो रोशनी म्यामले फेरि राम्रो छ भनिन्छ ठिक छ भयो हाम्रो अनि अर्को सानो त्यो आई लेन्स डिजाइनकोहरू केही छैन ठ्याक्क लेन्स भयो भने दुइटा लेन्स नै बनाइदिनु हुन्थ्यो अल्टरनेटिभ अब चस्